हाम्रो यात्रा कहाँसम्म पुगेको थियो त? च्याप्टर 4 मा हामी कहाँसम्म पढेका थियौँ मलाई अलिकति बताउनु त। कुन टपिकसम्म हामीले पढेका थियौँ? सो अस्ति त्यही च्याप्टर 4 को राइट्स डिस्क्रिमिनेसनको त्यो बसेको त्यो कम्प्लिट गरेको सर त्यही एउटा त्योभन्दा अगाडि न्युमेरिकल हजुर मल्टिपल प्रोडक्ट प्राइजिङ एउटा क्वेशन गरेको थियो सर। हजुर ओके एउटा क्वेशन गरेको थियो क्या त्योभन्दा अगाडि चाहिँ मल्टिपल प्रोडक्ट प्राइस क्वेसन नम्बर 2015 को चाहिँ क्वेसन नम्बर 3 गरेको। त्यो एउटा खतरनाक क्वेसन थियो नि हैन? त्यसमा धेरै न्युमेरिकलको हजुर सर। ओके ल मैले कुरा बुझेँ अब। सर हजुर प्री बोर्ड आइसक्यो च्याप्टर 3 छोको नि छैन। यो सकिएपछि च्याप्टर 3 पढाउने हो। 2 पनि राम्रोसँग गरेको छैन। अब के गर्नु अब जति भइछ त्यति गर्ने हो हैन? सकिन्छ च्याप्टर यो 4 त बरु बुझियो हजुरले गराएको न्युमेरिकल्सहरु सबै जस बुझे जस्तै लाग्छ। त्यति जान भने पुग्छ पनि। अब यो गेम थ्योरी एउटा टपिक छ यो पढाइदिन्छु हैन? त्यसपछि अनि यो च्याप्टर सकिहाल्यो यो पढाउन बाँकी छ क्या एउटा। ए अनि सर यो युनिट 6 को पनि एउटा न्युमेरिकल के एउटा प्रब्लम सोध्न थियो हजुरले यो सकाइस यसो एकचोटी भनिदिनुहुन्छ होला नि लास्टमा पछि यो 6 को। हुन्छ जाँचमा तपाईँहरूलाई यस्तो गर्छ क्या तपाईँले जतिवटा च्याप्टर पढे पनि जाँचमा एटेम्प्ट गर्न सक्ने खालको हुन्छ। प्री बोर्डमा टेन्सन लिनु पर्दैन। तपाईँले जतिवटा च्याप्टर पढ्नुभएको छ त्यतिमै चोइस क्वेसन्सहरू पनि हुन्छन्। अरू च्याप्टरबाट पनि दिएको हुन्छ तर आफूले पढेको च्याप्टरबाट पनि हुन्छ। त्यो भएपछि तपाईँहरूले सबै गर्न सक्नुहुन्छ कि त्यसरी क्वेसन भन्छ क्या भन्दा है। किनकि अब हरेक टिचरले हरेक सेक्सनमा छुट्टा छुट्टै पढाएको हुन्छ होइन? कसैले एउटा च्याप्टर पढाएको हुन्छ कसैले अर्को पढाएको हुन्छ। त्यही भएर क्वेसन्सहरू सबैतिरबाट दिए तापनि टन्न चोइस दिने अनि त्यो गरेर भने तपाईँले आफूले पढेकोबाट त गर्न पाउनुभयो नि त। त्यस्तो हुन्छ। ल अब यो स्ट्राटेजिक बिहेभियर र गेम थ्योरी भन्ने टपिक छ कि होइन? यो टपिकमा चाहिँ एकदम अब बेसिक कुरा के हो त भन्दा यो गेम थ्योरी भनेर हामीले जे पढ्छौँ यो गेम थ्योरी भन्ने टपिकको चाहिँ मेन थिम भनेको के हो भन्दाखेरि यसले ओलिगोपोली मार्केट स्ट्रक्चरभित्र होइन तपाईँको ओलिगोपोली मार्केट स्ट्रक्चरभित्र के हुन्छ त फ्यु सेलर्स हुन्छन् र फ्यु सेलर्स हुने कारणले गर्दा यिनीहरू एक आपसमा के हुन्छन् त इन्टरडिपेन्डेन्ट हुन्छन् भनेर पढेका छौँ हामीले अगाडि। र यो इन्टरडिपेन्डेन्ट हुने कारणले गर्दा मार्केट जहिले पनि के हुन सक्ने चान्स हुन्छ अनसर्टेन हुन्छ। र यो मार्केटमा देखिने अनसर्टेन्टी भनेको के हो त भन्दा यो मार्केटको अनसर्टेन्टी भन्ने कुरा चाहिँ ओलिगोपोली मार्केट स्ट्रक्चरको के हो त एउटा समस्या हो, एउटा प्रब्लम हो। र यो प्रब्लमको सोल्युसन के हुन सक्छ भन्ने तरिकाको होइन त आन्सर खोज्नु भनेको चाहिँ यो गेम थ्योरीले हामीले सिकाउँछ क्या। त्यसैले ओलिगोपोली भन्ने बित्तिकै यसले गेम थ्योरी अन्तर्गत देखिने बजारका अनिश्चितताहरू र त्यसका समाधानहरू कसरी हुन सक्छन् भन्ने कुरालाई होइन त देखाउने सिद्धान्तको रूपमा यो गेम थ्योरी रहेको छ। यसलाई म्याथमेटिसियन जोन भोन न्युम्यान र इकोनोमिस्ट अस्कर मर्गस्टनले होइन त 1944मा यो सिद्धान्तलाई होइन त तपाईँको विकास गरेको हामीले पाउँछौँ। त्यही गफहरू छ बुझ्नुभयो? ओलिगोपोलिस्टिक प्रब्लम र त्यसका सोल्युसनहरू के हुन सक्छ कसरी हरेक फर्मले चाहिँ होइन त तपाईँको आफ्ना प्रतिस्पर्धीहरूले दिएको रणनीतिहरूको आधारमा आफ्नो लागि सबभन्दा बेस्ट रणनीतिको छनौट गर्ने त्योसँग रिलेटेड भएर यो गेम थ्योरी भन्ने टपिक हामी पढ्छौँ। अब यो गेम थ्योरी बुझ्नको निम्ति यसको मैले बेसिक कुराहरू बताइदिँदैछु होला। यो बेसिक कन्सेप्ट्सहरू के हो त भन्दा गेम थ्योरीको भन्दा गेम भनेको यो एउटा कन्फ्लिक्टिङ सिचुएसन हो होइन? यसभित्र तपाईँको 2 वा 2 भन्दा बढी सहभागीहरूले होइन त तपाईँको
2 वा 2 भन्दा बढी सहभागीहरू चाहिँ एउटा कमन अब्जेक्टिभलाई हासिल गर्नको निम्ति एक आपसमा प्रतिस्पर्धा गरिरहेका हुन्छन् र त्यो अवस्था भनेको हाम्रो लागि चाहिँ यो इकोनोमिक थ्योरीभित्र के हो त भन्दा ओलिगोपोली हो, जहाँ 2 वा 2 भन्दा बढी होइन त तपाईँका फर्म्सहरू एक आपसमा प्रतिस्पर्धा गरिरहेका हुन्छन्, बजार हिस्सा बढाउनको निम्ति होस् या नाफा कमाउनको निम्ति होस्। अब जहाँ गेम हुन्छ त्यहाँ जहिले पनि रणनीति भन्ने कुरा हुन्छ, स्ट्रेटेजी हुन्छ होइन त। हरेक कम्पनीले आफ्नो किसिमका स्ट्रेटेजी चलाउँछन्। जस्तो प्राइस कट गर्ने स्ट्रेटेजी एउटा कम्पनीले चलायो भने होइन त, यो उसले प्राइस 10%ले घटाउँछ भनौँ भने यो उसको लागि के हुन्छ त, रणनीति हुन्छ। जस्तो कुनै कम्पनीले विज्ञापन खर्चलाई बढाउने भनेर भन्यो तर 15%ले बढाउने भनौँ भने यो उसको लागि के हो त भन्दा एउटा स्ट्रेटेजिक मुभमेन्ट हो। त्यसैले आफ्नो उद्देश्यलाई हासिल गर्नको निम्ति कम्पनीले जे जति होइन त तपाईँको कोर्स अफ एक्सन होइन त तपाईँको इम्प्लिमेन्ट गर्छ त्यसलाई हामी स्ट्रेटेजी भन्छौँ। र यो कम्पनीले होइन त स्ट्रेटेजी प्रयोग गरेपछि जे रिजल्ट भोग्दछ त्यो रिजल्ट वा आउटकम भनेको चाहिँ के हो त भन्दा पे अफ हो। तपाईँले जस्तो प्राइस 10%ले घटाउँदा तपाईँको बजारमा होइन त मार्केट सेयर या तपाईँको बजारको क्वान्टिटी चाहिँ 15%ले वृद्धि भयो भने त्यो तपाईँको लागि के हो त, रिजल्ट हो होइन त, पे अफ हो। जस्तै एडभर्टाइजिङ खर्च 15%ले बढाउँदा कम्पनीको अन्तिममा नाफा 50 लाखले बढ्यो भनौँ भने त्यो उसको के हो त, रिजल्ट हो। त्यसैले हरेक रणनीतिको पछाडि के हुन्छ त भन्दा पोजिटिभ वा नेगेटिभ गरेर तपाईँले पे अफ्स वा रिजल्ट्सहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी डोमिनेन्ट स्ट्रेटेजी अर अप्टिमल स्ट्रेटेजी भन्ने टर्मले चाहिँ के कुरा, यो एउटा बेसिक टर्म्सहरू हामीले बुझेको क्या होइन त। डोमिनेन्ट स्ट्रेटेजी अर अप्टिमल स्ट्रेटेजी भनेको चाहिँ के हो त भन्दा तपाईँको कम्पनीको लागि हुने सबभन्दा बेस्ट स्ट्रेटेजी, तपाईँको कम्पिटिटर्सहरूले जस्तो खालको रणनीति प्रयोग गर्दा पनि, जस्तो खालको स्ट्रेटेजिक मुभमेन्ट गर्दा पनि तपाईँले आफ्नो लागि सबभन्दा बेस्ट स्ट्रेटेजीको छनौट गर्नुहुन्छ भने त्यो बेस्ट स्ट्रेटेजीलाई हामी के भन्छौँ त, अप्टिमल स्ट्रेटेजी वा डोमिनेन्ट स्ट्रेटेजी भनेर बुझ्दछौँ। यो केही बेसिक कन्सेप्ट्स भयो हाम्रो गेम थ्योरीभित्रका टर्म्सहरूको बारेमा। अब गेम थ्योरीको महत्त्व के हुन्छ त भन्दाखेरि गेम थ्योरीले जहिले पनि तपाईँको फर्म्सहरूको बिचको अन्तर्निर्भरता र अनिश्चितताको बारेमा अध्ययन गर्छ। थोरै फर्म्स हुने कारणले गर्दा अन्तर्निर्भरता हुने र त्यसले गर्दा बजारमा होइन त जे जति अनिश्चितताहरू ल्याउँछ त्यो बारेमा अध्ययन गर्नु पर्यो भने हामीलाई गेम थ्योरीको आवश्यकता पर्छ। त्यस्तै गरी ओलिगोपोली मार्केट स्ट्रक्चरभित्र देखिने विभिन्न प्रकारका समस्याहरू बुझ्नको निम्ति यो गेम थ्योरीको आविष्कार गरिएको हो होइन। र फर्म्सहरू एक आपसमा कोअपरेसन गरेर, एक आपसमा उनीहरू एग्रिमेन्ट गरेर, यदि उनीहरू एक आपसमा चाहिँ हेरेर सम्झौता गरेर अगाडि बढ्दछन् भने त्यसबाट के कस्तो बेनिफिट्स बजारबाट लिन सक्छन् त्यो बारेमा अध्ययन गर्न सकिन्छ। र त्यस्तै गरी फर्म्सहरूको एक आपसमा जहिले पनि सेल्फ इन्ट्रेस्ट हुन्छ होइन त। जस्तो कसरी हुन्छ, बजारको हिस्सा बढाउने, बजारमा आफ्नो नाफा बढाउने, आफ्नो प्रभुत्व बढाउने होइन त, यस्तो खालको होइन त सेल्फ इन्ट्रेस्टबाट हरेक फर्महरू गाइडेड हुने हुनाले उनीहरू सबैको सेल्फ इन्ट्रेस्टको बारेमा सूचनाहरू प्राप्त गर्नु पर्यो भने हामी गेम थ्योरीको बारेमा अध्ययन गर्छौँ। र फर्म्सहरूले आफूले चलाएको रणनीतिबाट, स्ट्रेटेजीबाट के कस्तो आउटकम्सहरू, के कस्तो पे अफ्सहरू होइन त, या के कस्तो रिजल्ट्सहरू उनीहरूले प्राप्त गर्न सक्छन् त्यसको बारेमा भविष्यवाणी गर्नु पर्यो भने पनि गेम थ्योरी भन्ने टपिकको होइन त महत्त्व देखिएको छ। त्यसैले यो गेम थ्योरी भन्ने टपिक चाहिँ ओलिगोपोलीमा एउटा होइन त तपाईँको सेन्ट्रल पोइन्ट भएर बसेको छ। यो एकदमै इम्पोर्टेन्ट टपिक हुन्छ भनेर हामीले बुझ्दछौँ। अब यो गेम थ्योरीभित्र तपाईँहरूले पढ्नुपर्ने होइन त जम्मा 2टा टपिक्सलाई मात्र ध्यान दिनु होला। 2टा भन्दा पनि 3टा भनौँ। एउटा यो गेम थ्योरीको इम्पोर्टेन्स होइन, र अर्को भनेको यो न्यास इक्विलिब्रियम भन्ने टपिक एकदमै महत्त्वपूर्ण छ। जाँचमा यसको थ्योरी एज वेल एज न्युमेरिकल पनि होइन त सोध्न सक्छ, 5 मार्क्समा यसको न्युमेरिकल सोध्न सक्छ होइन। यो न्यास इक्विलिब्रियम भन्ने कन्सेप्ट र अर्को चाहिँ प्रिजनर्स डिलेमा भन्ने छ क्या, यसको चाहिँ हामी त पढिहाल्छौँ है। ल अब यो न्यास इक्विलिब्रियम भनेको चाहिँ नि होइन त, यो न्यास भनेको चाहिँ एकजना म्याथमेटिसियनको नाम हो क्या। जोन फोबर्स न्यास नेम गरेको एकजना अमेरिकन म्याथमेटिसियनले होइन त यो गेम थ्योरी अन्तर्गत गरेको एउटा कन्ट्रिब्युसनलाई होइन त, योगदानलाई उनकै नाम पश्चात होइन त यसलाई न्यास इक्विलिब्रियम भनेर नाम राखियो। यो न्यास इक्विलिब्रियम चाहिँ तपाईँको 1951मा विकास गरिएको एउटा सिद्धान्त हो र यस सिद्धान्तले चाहिँ फर्म्सहरूले आफ्नो डोमिनेन्ट स्ट्रेटेजीहरू प्रयोग गरेर कसरी सन्तुलन प्राप्त गर्दछन् भन्ने कुरा देखाउँदछ। सन्तुलन प्राप्त गर्नु वा इक्विलिब्रियम एचिभ गर्नु भनेको चाहिँ के हो त भन्दा
एकपल्ट छनौट गरेको रणनीतिबाट उनीहरू जुन पोजिसन हासिल गर्छन् त्यो पोजिसनबाट उनीहरू आफ्नो रणनीतिलाई वा आफ्नो स्ट्र्याटेजीलाई परिवर्तन गर्न चाहँदैनन् हैन त। त्यो अवस्था चाहिँ उनीहरूको के हो त, इक्विलिब्रियम हो। एकपल्ट उनीहरू इक्विलिब्रियम हासिल गरेपछि त्यहाँबाट उनीहरू आफ्नो स्ट्र्याटेजीलाई परिवर्तन गर्न चाहँदैनन् भने त्यो अवस्थामा न्यास इक्विलिब्रियम प्राप्त हुन्छ भन्छौँ हामी। अब न्यास इक्विलिब्रियम इज एटेन्ड इफ द स्ट्र्याटेजी युज्ड बाई इच फर्म अर प्लेयर, होइन फर्म भनेको यहाँ प्लेयर भयो नि त, गेम भनेपछि, इज अप्टिमल गिभन द स्ट्र्याटेजिज अफ अदर फर्म्स। अरू कम्पनीहरूको रणनीतिहरू दिएको अवस्थामा तपाईँको कम्पनीले प्रयोग गरेको रणनीति यदि आदर्शतम छ, यदि बेस्ट स्ट्र्याटेजी छ भने त्यो अवस्थालाई चाहिँ हामी न्यास इक्विलिब्रियम भनेर बुझ्छौँ। अब यही सन्दर्भमा यो टपिकलाई बुझ्नको निम्ति नि हैन त, जति मैले अहिले थ्योरिटिकल कुरा छ त्यो कुरालाई एउटा एक्जाम्पलबाट क्लियर पार्न सकिने हुनाले यहाँ एउटा एक्जाम्पल मैले यहाँ तपाईँहरूलाई यहाँ राखिदिएको छु। लेट देयर आर टु फर्म्स है त। अब यो एउटा एक्जाम्पलबाटै गर्न सकिन्छ है। मानिलिउँ दुईटा फर्म्सहरू ओलिगोपोली अन्तर्गत के रहेछन् त, ए र बी रहेछन्। दिस फर्म्स हेभ टु स्ट्र्याटेजिज, एउटा एडभर्टाइज गर्ने र अर्को चाहिँ एडभर्टाइज नगर्ने भनेर राखिएको छ। विज्ञापन गर्ने र नगर्ने गरेर दुई प्रकारको अल्टरनेटिभ स्ट्र्याटेजिजहरू यो फर्महरूसँग रहेछ। भनेपछि दुईटा फर्म छन्, दुईटा रणनीतिहरू छन् भने टोटलमा कति कम्बिनेसन बन्ने भयो त, 2/2 भनेको कतिवटा आउँछ त, 4वटा कम्बिनेसन्स आउँछ। त्यो 4वटा कम्बिनेसन्सहरू के हो त भन्दा कि त दुईटै फर्म ए र बीले विज्ञापन गर्न सक्छन्, या एउटा फर्मले एडभर्टाइज गरेको बेलामा अर्को फर्मले विज्ञापन नगर्न सक्ला, एउटाले विज्ञापन नगरेको बेलामा एले बीले चाहिँ विज्ञापन गरिदिन सक्ला, वा दुवै फर्म्सहरूले विज्ञापन नगर्दिन सक्लान् गरेर टोटलमा एउटाले विज्ञापन गर्दा अर्कोले पनि गर्न सक्ला, एउटाले गर्दा अर्कोले नगर्ला, एउटाले नगर्दा अर्कोले गर्ला, या दुवैले के गर्न सक्छन् त, विज्ञापन गर्न सक्छन्। र यस्तो खालको 4वटा कम्बिनेसनहरू स्ट्र्याटेजीहरूको हामीले भेटेपछि यहाँ कम्पनीको उद्देश्य चाहिँ के हुन्छ त भन्दा दुवै फर्महरूको उद्देश्य चाहिँ मानिलिउँ नाफा अधिकतम गर्ने, नाफा बढाउने भनेर यिनीहरूले आफ्नो उद्देश्य राखेका रहेछन्। अब यो अवस्थामा है त दुईवटा केसेसहरू हामीले न्यास इक्विलिब्रियममा बुझ्नुपर्ने हुन्छ। एउटा केस भनेको चाहिँ केस 1 भनेको बोथ फर्म्स हेभिङ डोमिनेन्ट स्ट्र्याटेजी भन्छ। दुवै कम्पनीसँग चाहिँ होइन त आफ्नो प्रभावशाली रणनीति छ अरे, दुईटै कम्पनीसँग चाहिँ होइन त बेस्ट स्ट्र्याटेजी भएको अवस्था छ भने के होला भनेर हेर्छौँ। जस्तो यहाँ हामीले एउटा टेबल जस्तो बनाएका छौँ यसको एक्जाम्पललाई प्रस्तुत गर्न। जस्तो एकातिर फर्म ए छ, अर्कोतिर के छ त, फर्म बी छ। फर्म एसँग दुईवटा अल्टरनेटिभ रणनीतिहरू के छन् त, एउटा विज्ञापन गर्ने, एउटा नगर्ने। त्यस्तै गरी यो बीसँग पनि दुईवटा रणनीतिहरू छन्, एउटा विज्ञापन गर्ने र अर्को विज्ञापन नगर्ने। अब यसरी यी फर्म्सहरूले चलाएको आफ्नो रणनीतिबाट उनीहरूले के कति प्रोफिट कमाउँछन् त्यो नाफालाई चाहिँ यो भित्रको कोठाभित्र भएको यो नम्बर्सहरूले देखाउँछ क्या। यो नम्बर्सहरूमा तपाईँको यो फिगर्सहरूमा यो कमादेखि लेफ्ट ह्यान्ड साइडको भनेको यो ए को लागि, यो बी को लागि चाहिँ कुन हो त, कमा पछि राइटतिरको। यो अगाडिको कमाभन्दा अगाडिको ए, कमाभन्दा पछाडिको कसको हो त, बी। यो कमाभन्दा लेफ्टतिरको ए, यो कमादेखि राइटतिरको बी, यो कमादेखि लेफ्टको ए र यो चाहिँ पछाडिको के हो त, बी हो भनेर बुझ्छौँ हामी। जस्तो तपाईँले यो कोठाको बारेमा बोल्नु पर्यो भने के हुन्छ त, यो कोठाले के भन्न खोजिरहेको छ भन्दा एले विज्ञापन गरेको अवस्थामा यदि बीले पनि विज्ञापन गर्यो भने, ए र बी दुवैले विज्ञापन गरे भने उनीहरू यो कोठाभित्र पर्छन्। यो सपोज यो रुम नम्बर 1 छ भने फर्म एले र फर्म बी दुईटैको संयुक्त रणनीति के छ त, विज्ञापन गर्ने छ र दुईटैले विज्ञापन गर्दा एले कति कमाउँदो रहेछ बजारबाट नाफा 80 र बीले कति कमाउन सक्दो रहेछ त 60 भनेर बुझिन्छ। यो सेकेन्ड नम्बरको रुमले के देखाउँछ, फर्म एले चाहिँ तपाईँको विज्ञापन गर्ने भनेर देखाउँछ, तर फर्म बीको साइडबाट हेर्नुहुन्छ भने फर्म बीले चाहिँ के गर्ने त, विज्ञापन नगर्ने। यसरी फर्म एले विज्ञापन गर्दा 100 र फर्म बीले चाहिँ त्यो अवस्थामा विज्ञापन गरेन भने जम्मा 20 बराबर मात्र नाफा कमाउँछ। त्यस्तै गरी यो तेस्रो कोठालाई बुझ्नु भनेको के हो त, यहाँ फर्म एले विज्ञापन नगर्ने तर फर्म बीको चाहिँ रणनीति के छ त, यसरी आउँदाखेरि विज्ञापन गर्ने। यसरी फर्म एले विज्ञापन नगर्दा 40 र फर्म बीले विज्ञापन गरेको बेलामा 100 बराबरको नाफा कमाउने रहेछन्। त्यस्तै गरी यो चौथो कोठाले के कुरा देखाउँछ त, यो सेलले, सेल भन्छ क्या, रुम भनेको सेल होइन, टेबलभित्र सेल्स भन्छौँ नि हामी। अब यो कोठाले चाहिँ हामीलाई
दुईटै कम्पनीहरूले एडभर्टाइज नगरेको बेलामा दुईटै कम्पनीले एडभर्टाइज नगर्दाखेरि फर्म ए को नाफा 60 र बी को नाफा कति हुन्छ त 40। यसरी यो हामीले पे अफलाई बुझ्न सक्छौँ। अब हाम्रो काम के हो त भन्दा नेस इक्विलिब्रियम पत्ता लगाउनको निम्ति फर्म एले एडभर्टाइज गर्नु राम्रो कि नगर्नु राम्रो, बी को लागि पनि एडभर्टाइज गर्नु राम्रो कि नराम्रो भन्ने कुरा पत्ता लगाउनु पर्यो। अब कसरी पत्ता लगाउने त? फर्म एले विज्ञापन गर्नु राम्रो कि नराम्रो भन्ने कुरा बीले के गर्छ भन्ने कुरामा भर पर्छ होइन त। त्यस्तै गरी फर्म बीले विज्ञापन गर्नु राम्रो कि नगर्नु राम्रो भन्ने कुरा चाहिँ फेरि केमा भर पर्छ त भन्दा एले के गर्ला भन्ने कुरामा भर पर्छ। त्यसैले गिभन द स्ट्राटेजिज अफ अदर फर्म्स होइन त, अरू फर्मको रणनीतिहरू दिएको अवस्थामा तपाईँले आफ्नो लागि कुन रणनीति प्रयोग गर्नुहुन्छ, त्यो अवस्था चाहिँ हाम्रो लागि के हुन्छ त भन्दा नेस इक्विलिब्रियम हुने हुनाले अब हामी त्यही अनुरूप यहाँ अगाडि बढ्छौँ। ल अब हामी पत्ता लगाउँछौँ यहाँ फर्म ए को लागि कुन रणनीति राम्रो छ र बी को लागि सबभन्दा बेस्ट रणनीति कुन हुन्छ भन्ने कुरा पत्ता लगाउँ एकचोटि। ल त्यो पत्ता लगाउँदाखेरि अब हामीले कसरी हेर्ने त हेर्नुहोस् है त, यो हेर्न पनि सजिलो छ। फर्म ए को लागि विज्ञापन राम्रो कि विज्ञापन नगर्नु राम्रो भनेर हेर्नु पर्यो भने हामीले के गर्नु पर्यो त? फर्म बीले होइन त विज्ञापन गरेको अवस्थाहरू भनेको यो हो कि होइन त? फर्म बीको एडभर्टाइज गर्ने कोठा भनेको त यो दुईटा हो। अब फर्म बीले एडभर्टाइज गरेको बेलामा फर्म एले एडभर्टाइज गर्यो भने कति कमाउँछ? 80, गरेन भने कति कमाउँछ त? 40। त्यसैले फर्म बीले एडभर्टाइज गरेको अवस्थामा फर्म एले विज्ञापन गर्दा 80 नगर्दा 40 कमाउँछ भने उसको लागि राम्रो के हो त? विज्ञापन गर्नु राम्रो कि नगर्नु राम्रो देखियो त? गर्दा राम्रो देखियो। गर्नु राम्रो देखियो होइन। त्यस्तै गरी फर्म बीले विज्ञापन नगरेको अवस्थामा हेर्नु त, फर्म बीले सपोज विज्ञापन गरेन रे। अब फर्म बीले विज्ञापन नगरेको अवस्थामा फर्म एले विज्ञापन गर्यो भने कति कमाउँछ? 100। तर फर्म एले विज्ञापन गरेन भने जम्मा कति कमाउँछ त? 60 मात्र। त्यसैले फर्म बीले विज्ञापन नगरेको अवस्थामा फर्म एलाई के गर्नु राम्रो देखियो त? फेरि विज्ञापन गर्नु नै राम्रो देखियो। त्यसैले फर्म बीले जेसुकै गरोस् होइन, फर्म बीको रणनीति जेसुकै होस्, वाट एभर बी द स्ट्राटेजी युज बाई बी, चाहे उसले एडभर्टाइज गरोस् या नगरोस्, ए को लागि एउटै रणनीति छ कि छैन त? र त्यो रणनीति के रहेछ त? विज्ञापन गर्ने रहेछ कि नगर्ने रहेछ त? गर्ने रहेछ। फर्म बीले जेसुकै गरे तापनि फर्म ए को लागि सबभन्दा राम्रो रणनीति के छ त? विज्ञापन गर्ने हो। त्यसैले फर्म ए को लागि डोमिनेन्ट स्ट्राटेजी के रहेछ त? यो इक्जाम्पलमा डोमिनेन्ट स्ट्राटेजी अफ ए भनेको के रहेछ त? एडभर्टाइज गर्ने देखियो। अब यही प्रोसेस तपाईँ बी को लागि पनि खोज्नुहोस्। फर्म बी को लागि खोज्दा ए को रणनीति तपाईँले हेर्नु पर्यो। मानिलिउँ फर्म एले एडभर्टाइज गर्दाखेरि भनेको यो कोठा पर्यो कि पर्यो नि त? एडभर्टाइज गर्ने एले त यसरी जानु पर्यो नि त, राइट होइन? अब फर्म एले एडभर्टाइज गरेको बेलामा बीले एडभर्टाइज गर्यो भने उसले 60 कमाउँदो रहेछ, तर गरेन भने कति कमाउँदो रहेछ त? 20 कमाउँदो रहेछ। त्यसैले फर्म बीले होइन त एले एडभर्टाइज गरेको बेलामा फर्म बीले विज्ञापन नगर्दा 20 गर्दा 60 कमाउँछ भने फर्म बीले के गर्नु राम्रो रहेछ त? एडभर्टाइज गर्नु नै राम्रो देखियो। सिमिलरली इफ फर्म ए डज नट एडभर्टाइज, इट इज बेटर फर फर्म बी टु होइन त एडभर्टाइज गर्यो भने कति त? 100, गरेन भने कति त? 40। पछाडिको कसको नम्बर हो त? बी को हो नि त। त्यसैले भनेपछि एले जेसुकै गरोस्, एडभर्टाइज गरे पनि नगरे तापनि बी को लागि एउटै युनिक स्ट्राटेजी आयो कि आएन त? र त्यो एउटै अडिक भएर रहने स्ट्राटेजी के आयो त भन्दा बी को लागि पनि डोमिनेन्ट स्ट्राटेजी भनेको के देखियो त? बी को लागि पनि एडभर्टाइज गर्नु नै देखियो। त्यसैले यो दुईटै कम्पनीहरूको डोमिनेन्ट स्ट्राटेजी के भेटियो त? अब दुईटै कम्पनीहरूको डोमिनेन्ट स्ट्राटेजी भनेको अब हामीले के पायौँ त भन्दा दुवैले विज्ञापन गर्ने रणनीति चाहिँ उनीहरूको लागि आदर्शतम स्थिति आयो। अब यो दुईटैले डोमिनेन्ट स्ट्राटेजी एडभर्टाइज गर्ने भनेर गर्दाखेरि उनीहरू कुन कोठामा पुग्छन् त? एले पनि एडभर्टाइज गर्ने, बीले पनि गर्नु भनेको त यो रुममा पर्यो कि परेन त? यो अवस्था नेस इक्विलिब्रियम हुन सक्छ होइन त? यो कुरा हो। तर अब यो नेस इक्विलिब्रियम हुने ग्यारेन्टी केले दिन्छ त? अघि हामीले के भनेका छौँ? एकपल्ट इक्विलिब्रियम यसरी उनीहरूले आफ्नो डोमिनेन्ट स्ट्राटेजी चलाएर होइन त उनीहरूले अहिले 80 र 60 बराबरको प्रोफिट ए र बीले क्रमशः प्राप्त गर्छन्। अब यो अवस्थामा नेस इक्विलिब्रियम छ भन्ने कुराको ग्यारेन्टी केले गर्छ त?
कि एकचोटि उनीहरूले प्राप्त गरेको यो इक्विलिब्रियमबाट यिनीहरू कतै पनि सर्ने चाहना नराख्नु, होइन त? इक्विलिब्रियम भनेकै नो टेन्डेन्सी टु मुभ, त्यहाँबाट कतैतिर पनि सर्ने रणनीति उनीहरूमा हुँदैन। जस्तो फर्म बीले नि एडभर्टाइज गरिरहेको बेलामा फर्म एले चाहिँ के सोचेछ भन्दा होस् म त एडभर्टाइज गर्दिनँ, म त नो एडभर्टिजमेन्टमा जान्छु भने के हुन्छ त? फर्म बीले एडभर्टाइज चुप लाएर गरिरहेको बेलामा फर्म एले एडभर्टाइज गरेन भने फर्म एलाई के छ त? पहिलेको नाफा अब घटेर गयो कि गएन त? 80 थियो, अब कति हुन्छ त? 40। भनेपछि फर्म एलाई आफ्नो रणनीति प्रयोग परिवर्तन गर्न मन लाग्छ त? विज्ञापन गरिरहेको बेलामा 80 कमाउँथ्यो, तर फर्म बीले एडभर्टाइज गरेको बेलामा ऊ चाहिँ जान्ने पल्टेर विज्ञापन गर्दिनँ भनौँ भने उसको नाफा घटेर कति हुन्छ? 40 हुन्छ। त्यही भएर फर्म बीले एडभर्टाइज गरिरहेको बेलामा फर्म एले एडभर्टाइज नगरेर एडभर्टिजमेन्ट गर्दिनँ भनेर यसरी लाग्यो भने, एडभर्टिजमेन्ट नगर्ने रणनीति प्रयोग गर्यो भने उसको नाफा घट्छ। त्यही भएर फर्म एले आफ्नो रणनीति प्रयोग गर्न चाहँदैन। त्यस्तै गरी फर्म बीको साइडबाट हेर्नुहोस्, फर्म एले एडभर्टाइज गरेर यो ठाउँमा बसेको छ, यो रुममा, होइन त? अब फर्म बीले चाहिँ जान्ने भएर फेरि एडभर्टिजमेन्ट गर्दिनँ भनेर सोच्यो भने के हुन्छ त? उसको नाफा 60बाट घटेर कतिमा पुग्छ त? 20मा, हो कि होइन त? फर्म एले एडभर्टाइज गरेकै बेलामा फर्म बीले चाहिँ नो एडभर्टिजमेन्ट भनेर गर्यो भने उसको नाफा घटेर कति आउँछ? 20 मात्र आउँछ। त्यसैले फर्म ए र फर्म बीले एकपल्ट होइन त तपाईँको डोमिनेन्ट स्ट्रेटेजी प्रयोग गरेपछि उनीहरूलाई आफ्नो रणनीति प्रयोग गर्नको निम्ति कुनै इन्टेन्सन नहुने गर्दछ। किनकि यदि उनीहरूले आफ्नो रणनीति परिवर्तन गरे भने त्यो अवस्थामा होइन त उनीहरूले के प्राप्त गर्दा रहेछन् त? पहिलेको भन्दा सब अप्टिमल कन्डिसन हासिल गर्छन्। 80बाट 40मा झर्नु पहिलेको भन्दा नराम्रो अवस्था, 60बाट 20मा झर्नु पनि बीको लागि के हो त भन्दा पहिलेको भन्दा खराब अवस्था। त्यही भएर अहिले नेस इक्विलिब्रियम कहाँ देखिन्छ त भन्दा त यो नेस इक्विलिब्रियम चाहिँ दुईटैले प्रयोग गरेको डोमिनेन्ट स्ट्रेटेजीको आधारमा 80 र 60 बराबरको नाफा खाँदाखेरि यो दुईटै कम्पनीहरूले के गरे त? नेस इक्विलिब्रियम हासिल गरे। अहिलेको यो एक्जाम्पलमा ए को पनि हामीले डोमिनेन्ट स्ट्रेटेजी र बी को पनि डोमिनेन्ट स्ट्रेटेजी प्राप्त गरेका छौँ। त्यही भएर यो केस के हो त? बोथ फर्म्स हेभिङ डोमिनेन्ट स्ट्रेटेजी भनेर राखेको हो। तर यदि एउटा कम्पनीको मात्र डोमिनेन्ट स्ट्रेटेजी भयो भने के होला भनेर हेर्छौँ। अब यो केसमा ओन्ली वान फर्म हेभिङ डोमिनेन्ट स्ट्रेटेजी। अब एउटा मात्र फर्मको डोमिनेन्ट स्ट्रेटेजी भएको अवस्थामा के हुन्छ भनेर बुझ्नको निम्ति फेरि त्यही अघिको जस्तै एक्जाम्पल छ। अघि यो पोजिसनमा यहाँ एउटा भ्यालु थियो, कति त भन्दा हेर्नु त एउटै भ्यालु मैले राखिदिएको छु, तर खालि 120 यहाँ 60 थियो, यहाँ कति राखेँ त? अब मैले 120 राखेको छु। ल अब त्यति परिवर्तन गर्दाखेरि चाहिँ अब के आउँदो रहेछ भन्दाखेरि नि, अब हेरौँ है त। एउटा कम्पनीको डोमिनेन्ट स्ट्रेटेजी छ, अर्कोको छैन भन्ने शीर्षक छ। त्यही भएर अब मानिलिउँ फर्म बीले एडभर्टाइज गरेको बेलामा फर्म एले एडभर्टाइज गर्छ भने उसले कति नाफा कमाउन सक्छ? 80। तर विज्ञापन गरेन भने कति कमाउन सक्छ? 40। त्यसैले फर्म बीले एडभर्टाइज गरेको बेलामा एले के गर्नु राम्रो देखियो त? एडभर्टाइज गर्नु राम्रो देखियो। तर फर्म बीले विज्ञापन नगरेको अवस्थामा फर्म एले एडभर्टाइज गर्यो भने कति कमाउँछ? 100। गरेन भने कति कमाउँछ त? 120। त्यसैले फर्म बीले एडभर्टाइज नगरेको बेलामा चाहिँ फर्म एले एडभर्टिजमेन्ट नगर्नु राम्रो देखियो। भनेपछि अब यहाँ के भयो त? कन्फ्लिक्ट भयो कि भएन त? फर्म बीले एडभर्टाइज गर्दा गरेको राम्रो, नगर्दा नगरेको राम्रो। भनेपछि फर्म ए को एउटै रणनीति तपाईँको कमन भएर युनिक भएर होइन त अडिक भएर बस्यो त? बीले जेसुकै गरोस् म त एउटै स्ट्राटेजी प्रयोग गर्छु भन्ने कुरा आएन नि त। ऊ त दोधारमा पर्यो, कन्फ्युजनमा पर्यो कि बीले गर्यो भने म पनि गरौँला, नगर्दा म पनि नगरौँला भनेर बस्छ। त्यसैले यति बेला फर्म ए को डोमिनेन्ट स्ट्राटेजी छैन। अब फर्म ए को डोमिनेन्ट स्ट्राटेजी छैन भने उसले के गर्छ त? ऊ चुप लागेर कुरेर बस्छ बजारमा। बीले जति बेला जे गर्छ म त्यही गर्छु भनेर ऊ चाहिँ ए चाहिँ बी को के हुन्छ त? फलोवर भन्छ। फर्म ए चाहिँ अब तपाईँको फलोवर बन्छ। उसले फलोवर बन्नुको मतलब बीले जे गर्छ म त्यही अनुरूप आफू काम गर्छु भनेर सोच्दछ। त्यसैले ऊ वेट एन्ड सी गरेर बस्छ। र अब यस अवस्थामा फर्म एले चाहिँ बीले बजारमा के गर्न सक्दछ त्यो अनुसार आफ्नो प्लान गर्छ। ऊ फलोवर भयो। अब फर्म बी को रणनीति के छ त हेरौँ है त। अब त्यो हेर्नको निम्ति फर्म एले विज्ञापन गरेको अवस्थामा होइन त
फर्म बीले सोध्छ मैले एडभर्टाइज गरेँ भने 60 कमाउँछु, गरिनँ भने 20 कमाउँछु। त्यसैले फर्म एले एडभर्टाइज गरेको बेलामा फर्म बीले एडभर्टाइज गर्दा 60 नगर्दा 20, कुन राम्रो त? गर्दा राम्रो यसले एडभर्टाइज हो। त्यस्तै गरी फर्म एले एडभर्टाइज नगरेको बेलामा फर्म बीले एडभर्टाइज गर भने 100, गरेन भने कति त 40। त्यसैले फर्म एले विज्ञापन गरोस् वा नगरोस् होइन, फर्म बीको लागि सबभन्दा बेस्ट स्ट्रेटेजी के देखियो त भन्दाखेरि एडभर्टाइज गर्नु देखियो। त्यसैले अब फर्म बीले बजारमा खुलेआम के गरिदिन्छ? विज्ञापन गरिदिन्छ। अब फर्म बीले विज्ञापन गरौँ भने एडभर्टाइज गरौँ भने फर्म एले पनि के गरिदिन्छ त? त्यसको फलोवर बन्ने कारणले गर्दा फर्म बीले एडभर्टाइज गर्दा एले पनि के गरिदिन्छ? एडभर्टाइज गरिदिन्छ र उनीहरूले न्यास इक्विलिब्रियम यहाँ प्राप्त गर्छन्। अब यहाँबाट ए सरेर यतातिर तल जाओस्, विज्ञापन नगर्ने काम गरोस्, फेरि उसको नाफा घट्छ होइन त? त्यस्तै गरी फर्म बीले पनि आफ्नो एडभर्टाइज गर्ने रणनीतिबाट चेन्ज गरेर नो एडभर्टिजमेन्टमा आउँछ भने उसको पनि नाफा घट्छ। त्यही भएर यो एकचोटि हासिल गरेको इक्विलिब्रियम जुन न्यास इक्विलिब्रियम भनेर लेखेको छु, यहाँबाट दुईटै कम्पनीले आफ्नो रणनीति प्रयोग गर्ने परिवर्तन गरे भने त्यो अवस्थामा उनीहरूलाई फाइदा नहुने रहेछ। त्यसैले यो अवस्था के हो त? न्यास इक्विलिब्रियम हो भनेर बुझ्नु पर्यो। यो हाम्रो न्यास इक्विलिब्रियमसँग रिलेटेड टपिक हो। अब यही कुरालाई दर्शाउनको निम्ति म तपाईँहरूलाई जाँचमा आएको एउटा क्वेसन देखाउँछु है त। यहाँ थाम्नुहोस् है, म स्क्रिन सेयरिङ गर्छु। क्वेसन मैले मेटाएको छु कि छुइनँ, स्क्रिन सेयरिङ चाहिँ गर्नु पर्ला। अब यो जाँचमा होइन त, न्यास इक्विलिब्रियमसँग रिलेटेड 2019मा होइन त एकपल्ट सोधेको छ क्या हामीलाई। ल यहाँ मैले कतैतिर यो क्वेसनको काम गरेँ जस्तो लाग्छ। हेर्नुहोस् है, यसलाई म स्लाइड सोबाट फटाफट लग्छु। यसमा छैन, अगस्त क्वेसन नम्बर 2 हो सर। टेबल जस्तो दिएको छ नि एउटा क्वेसन, हेर्नु त 2019 को अगस्तमा एउटा टेबलको 5 मार्क्समा सोधेको हो कि 5 मार्क्समा सोधेको क्वेसन छ। यो डिस्क्रिमिनेसन भयो, त्यतै कतातिर मैले गरेको छु कि। ल यो हो क्या 2019 को अगस्तको। मसँग चाहिँ यसको सफ्ट कपी नभएर मैले क्वेसन लेखेर राखिदिएको थिएँ, अनि यसको सोल्युसन पनि यसरी देखाइदिएको छु क्या। यहाँ 2019 को अगस्तको क्वेसन नम्बर 9 हो। स्क्रिनमा आएको छ 11 नम्बर 11 न्युमेरिकल छ नि, एउटा टेबल दिएको। भेटियो? यहाँ छ क्वेसन, मैले क्वेसनै राखिदिएको छु। 2019 अगस्त 11 क्वेसनले के भन्छ हेर्नुहोस् है त। यहाँ टु म्यानुफ्याक्चरर्स अफ सेम प्रोडक्ट मस्ट इन्डिपेन्डेन्टली डिसाइड टु एडभर्टाइज देयर प्रोडक्ट्स। है त, दुईवटा कम्पनीले आफ्नो प्रोडक्टको लागि एडभर्टाइज गर्ने बारेमा डिसाइड गर्नुपर्नेछ स्वतन्त्रताका साथ। द प्रोफिट पे अफ होइन त म्याट्रिक्स इज सोन बिलो। प्रोफिटको लागि पे अफ म्याट्रिक्स भनेको यो टेबल दिएको छ हामीलाई। यो यहाँ यसरी प्रस्तुत गरिएको छ र यो प्रोफिट चाहिँ रुपिज मिलियनमा दिएको छ भनेको छ, मिलियन्स अफ रुपिजमा दिएको छ भनेर भनेको छ। ल अब यो अवस्थामा तपाईँलाई फर्म 1 को लागि होइन त एउटा विज्ञापन गर्ने, अर्को नगर्ने, एडभर्टिजमेन्ट र डोन्ट एडभर्टाइज भनेर दिएको छ। फर्म 2 को लागि पनि एडभर्टाइज र डोन्ट एडभर्टाइज भनेर दिएको छ। अनि यो फर्म 1 र फर्म 2 को होइन त पे अफ म्याट्रिक्स हामीलाई यहाँ दिएको छ। त्यो अघि मैले जसरी इन्टरप्रेट गरेँ नि, यो प्रोफिट भनेर दिएको छ 160, 120, 240, 80, 200, 120, कति त 80 भनेर दिएछ। अब ए नम्बरको क्वेसनले चाहिँ तपाईँलाई के सोध्यो भन्दा बोथ फर्म्स ह्याभ डोमिनेन्ट स्ट्रेटेजी भनेर सोध्यो। दुईटै फर्महरूको डोमिनेन्ट स्ट्रेटेजी छ वा छैन पत्ता लगाउनुहोस् भनेर। अब यो कसरी पत्ता लगाउने? अघि जे बोलियो त्यही कुरा होइन त। त्यसैले ल अब फर्म 1 को लागि के राम्रो हो त भनेर हामीले खोज्नु पर्यो। फर्म 1 को लागि, फर्म 1 को लागि अब कुन रणनीति राम्रो हो भन्ने कुरा केमा भर पर्छ? फर्म 2 ले के गर्छ भन्ने कुरा आउँछ। त्यसैले फर्म 2 ले एडभर्टाइज गरेको अवस्थामा फर्म 1 ले एडभर्टाइज गर्यो भने कति कमाउँछ? 60, गरेन भने कति कमाउँछ? 80। त्यसैले फर्म 2 ले एडभर्टाइज गरेको अवस्थामा फर्म 1 लाई के गर्नु राम्रो देखियो त? एडभर्टाइज गर्नु राम्रो देखियो। त्यही भएर
इफ फर्म 2 एडभर्टाइजेज इट इज बेटर फर फर्म 1 टु एडभर्टाइज होइन त। त्यस्तै गरी इफ फर्म 2 डज नट एडभर्टाइज भनेको यो कोठा पर्यो। इफ फर्म 2 डज नट एडभर्टाइज र फर्म 1 ले एडभर्टाइज गर्यो भने 200 कमाउँछ, गरेन भने कति कमाउँछ 120। त्यसैले फर्म 2 ले एडभर्टाइज नगरेको बेलामा फर्म 1 लाई एडभर्टाइज गर्नु राम्रो कि नगर्नु राम्रो भन्दा एडभर्टाइज गर्नु राम्रो। त्यसैले इफ फर्म 2 डज नट एडभर्टाइज इट इज बेटर फर फर्म 1 टु एडभर्टाइज। त्यसैले फर्म 2 ले जेसुकै गरोस्, चाहे त्यो विज्ञापन गरोस् या नगरोस्, दस द डोमिनेन्ट स्ट्रेटेजी अफ फर्म 1 इज टु के भन्न पाइयो त एडभर्टाइज भन्न पाइयो कि पाइएन। यसरी फर्म 2 ले जे गरे तापनि फर्म 1 को लागि बेस्ट रणनीति के आयो त एडभर्टाइज गर्ने आयो। त्यसैले फर्म 1 को डोमिनेन्ट स्ट्रेटेजी रहेछ र त्यो स्ट्रेटेजी के रहेछ त एडभर्टाइज गर्ने रहेछ। त्यस्तै गरी अब सेकेन्ड फर्मको लागि पनि हामी यसरी नै पत्ता लगाउँछौँ। अब सेकेन्ड फर्मको पत्ता लगाउनको निम्ति एकले एडभर्टाइज गरेको बेलामा फर्म 2 ले एडभर्टाइज गर्दा 120 गरेन भने कति त 40 होइन त। त्यसैले डोन्ट एडभर्टाइज राम्रो कि एडभर्टाइज राम्रो, एडभर्टाइज राम्रो। त्यही भएर इफ फर्म 1 डज एडभर्टाइजेज इट इज बेटर फर फर्म 2 टु एडभर्टाइज। सिमिलरली इफ फर्म 1 डज नट एडभर्टाइज, यदि फर्म 1 ले एडभर्टाइज गरेन भने यो कोठाभित्र पर्यो। अब फर्म 1 ले एडभर्टाइज नगरेको बेलामा 2 ले एडभर्टाइज गर्यो भने 200, गरेन भने कति त 80। त्यही भएर इफ फर्म 1 डज नट एडभर्टाइज इट इज बेटर फर फर्म 2 टु अल्सो एडभर्टाइज। भनेपछि फर्म 2 ले 1 ले जेसुकै गरोस्, फर्म 1 ले एडभर्टाइज गरोस् वा नगरोस्, फर्म 2 को लागि पनि डोमिनेन्ट स्ट्रेटेजी के भेटियो त भन्दा डोमिनेन्ट स्ट्रेटेजी इज टु एडभर्टाइज भनेर भेटियो। त्यसरी दुईटै कम्पनीहरूको हामीले के प्राप्त गर्यौँ त डोमिनेन्ट स्ट्रेटेजी पायौँ। त्यसैले पहिलो क्वेसनले सोधेको कुरा त पुग्यो नि, डु बोथ फर्म्स हेभ डोमिनेन्ट स्ट्रेटेजी भन्दा के भन्नु पर्यो त 1 को पनि डोमिनेन्ट स्ट्रेटेजी पाइयो, 2 को पनि पाइयो। अघि गरे जस्तै एक्जाम्पल हो, नम्बर मात्रै के हो त फरक हो कि होइन त। दुईटैको भनेको एउटाले गर्दा अर्कोले गर्ने, अर्कोले गर्दा अर्कोले पनि गर्ने भने होइन त के डोमिनेट स्ट्राटेजी भनेको होइन। डोमिनेन्ट स्ट्राटेजी भनेको अर्काले जेसुकै गरोस् तपाईँसँग एउटै रणनीति एउटै स्ट्राटेजी चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो क्या। फर्म 2 ले एडभर्टाइज गरोस् नगरोस् तपाईँको लागि एउटै स्ट्राटेजी हुनु पर्यो, चाहे एडभर्टाइज गरिराख्ने होस् या डोन्ट एडभर्टाइज भन्ने होस्। अर्कोले जुन रणनीति हेर्नु न, यो अहिलेको एक्जाम्पलमा फर फर्म 1 फर्म 2 ले विज्ञापन गर्दा पनि फर्म 1 को लागि गर्नु नै राम्रो देखियो, फर्म 2 ले नगर्दाखेरि पनि 1 को लागि के देखियो त विज्ञापनै गर्ने। एउटै रणनीतिमा ऊ अडिक भएर बस्यो कि बसेन हो, त्यसलाई चाहिँ डोमिनेन्ट स्ट्राटेजी भन्छौँ। अर्कोले जेसुकै गर्दा पनि तपाईँसँग एउटै स्ट्राटेजी कमन हुन्छ भने, अर्कोले प्राइस घटाउँदा होस् या बढाउँदा होस् तपाईँ चाहिँ प्राइस घटाउँछु मात्रै भनेर लाग्नुभयो, अर्कोले विज्ञापन गरोस् नगरोस् म विज्ञापन मात्रै गर्छु भनेर लाग्नुभयो या नगर्ने भनेर लाग्नुभयो। त्यसरी अर्काले गरेको जुनसुकै रणनीतिको बावजुद तपाईँ चाहिँ एउटै रणनीतिमा स्टिकी भएर रिजिड भएर बस्न सक्नुहुन्छ भने चाहिँ त्यो तपाईँको लागि डोमिनेन्ट स्ट्राटेजी हो। बुझ्नुभयो कुरो? हस्, थ्याङ्क यू सर, बुझियो। ल अब त्यसैले अहिलेको कम्प्युटेसनबाट के थाहा पाइयो, यसको त हिसाब पनि थ्योरी जस्तो हुन्छ नि त। फ्रम एबभ कम्प्युटेसन बोथ फर्म्स हेभ अ डोमिनेन्ट स्ट्राटेजी टु के गर्ने रहेछ एडभर्टाइज गर्ने। यता फर्म 1 र फर्म 2 दुवैसँग डोमिनेन्ट स्ट्राटेजी के रहेछ त एडभर्टाइज गर्ने भनेर देखियो। अब यो दुईटैले एडभर्टाइज गर्यो भने कहाँ बस्छन्, 1 ले पनि एडभर्टाइज गरिदिने भयो, 2 ले पनि गर्ने भयो, गर्दा यो दुईटा यो कन्डिसनमा प्राप्त भयो होइन त 160 र 120 बराबरको नाफा कमाए। तर अब दोस्रो नम्बरमा के सोध्छ भन्दा कि यसले न्यास इक्विलिब्रियमको कन्डिसनलाई सेटिस्फाई गर्छ त। अब न्यास इक्विलिब्रियमको कन्डिसन सेटिस्फाई गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ त? यो थाहा पाउनको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, न्यास इक्विलिब्रियममा छन् कि छैनन् भन्नको निम्ति चाहिँ अब उनीहरूले आफ्नो रणनीति परिवर्तन गर्न खोज्यो भने के हुन्छ भन्ने कुरा हेर्नुपर्छ। जस्तो अहिले त यो फर्स्ट कोठामा बसेका छन्, फर्म 2 ले एडभर्टाइज गरिरहेकै बेलामा फर्म 1 ले एडभर्टाइज नगरेर डोन्ट एडभर्टाइजमा गयो भने उसको नाफा कति हुन्छ 80 मात्र हुन्छ। त्यसैले फर्म 1 ले आफ्नो रणनीति परिवर्तन गर्न चाहन्छ कि चाहँदैन त यहाँ?
घाटा भएर पहिलेको भन्दा नाफा कम भएर चाहँदैन। ऊ बस्न चाहँदैन। त्यसैले फर्म 1 यहाँबाट रणनीति परिवर्तन गर्ने सोचमा छैन। फर्म 2 को साइडबाट सोच्नुहोस्। फर्म 1 ले त एडभर्टाइज गरिरहेकै थियो। अब फर्म 2 ले एडभर्टाइज नगरेर डोन्ट एडभर्टाइजतिर गयो भने के हुन्छ त? 120 बाट उसको नाफा 120 बाट घटेर कति 40। हुन्छ? हो, त्यसैले फर्म 1 र फर्म 2 लाई आफ्नो रणनीति प्रयोग गरिएको जुन छ नि, त्यो परिवर्तन गर्ने एक रति पनि मनसाय छ त? यहाँ इन्टेन्सन छ? आफ्नो छैन। स्ट्रेटेजी चेन्ज गर्ने छैन। त्यही भएर उनीहरू अहिले न्यास इक्विलिब्रियममा छन् क्या, किनकि अहिलेको पोजिसनमा उनीहरूले बेस्ट रिजल्ट पाएका छन् क्या। त्यही कुरा यहाँ लेखिदिएको छ। न्यास इक्विलिब्रियम लेखेको होला, यो एनई भनेर सर्टमा। टेक्स प्लेस when both firms advertise, with firm 1 getting profit of rupees 160 million and firm 2 getting profit of rupees कति त 120 million। त्यो टेबलमा भएको कुरा लेखियो होइन त? दुईटैले एडभर्टाइज गर्दा 160 र 120 मिलियन नाफा कमाउँछन्। अब given the strategy of firm 2 with advertisement, होइन त? फर्म 2 ले चाहिँ आफ्नो रणनीति एडभर्टाइज गर्ने भनेर राखेको अवस्थामा if firm 1 changes its strategy to no advertisement, its profit will decrease to rupees 80 million, अघि जुन टेबलमा देखियो। Similarly, given the strategy of advertisement of firm 1, if firm 2 changes its strategy to no advertisement, its profit will decline to rupees 40 million. Hence, both firms have no tendency to change their strategy of advertisement. एडभर्टिजमेन्ट को स्ट्रेटेजी चेन्ज गर्ने दुईटै कम्पनीमा कुनै त्यस्तो प्रवृत्ति देखिँदैन। Thus, it satisfies the condition of के त? न्यास इक्विलिब्रियम, होइन? त्यही कुरालाई यहाँ यसरी थ्योरिटिकली लेखेको छ। यो तपाईँहरू सार्नुहुन्छ भने सार्नुहोस्, यो सोलुसन फोटो खिचे पनि हुन्छ। यो फर्स्ट, यो सार्नु भयो, सारे पनि फोटो खिचे पनि जे फास्ट हुन्छ त्यही गर्नु। स्क्रिनशट गरिसकेँ। ए ल, हस्, थ्याङ्क यू। यो फास्ट हुन्छ नि, होइन? यो चाहिँ एउटा सोलुसन गरिरहेको थियो कि ल्याङ्ग्वेजवाला छ, त्यही भएर बुझ्ने कुरा छ नि त। त्यसैले यो त एकदम जाँचको लागि त सबभन्दा सजिलो टपिक हो क्या, होइन? एकदमै सजिलो। यो त तपाईँको एकदम खेल खेले जस्तो पो हो त, होइन? तपाईँसँग 3-4वटा नम्बरहरू छन् यसरी दिएको। पुष्पा, तपाईँ एउटा नम्बर सोच्नु त यसमा, तर मलाई नबताउनु है त। हजुर, एउटा नम्बर यसबाट सोच्नु, होइन? तर मलाई नबताउनु है त। सर। है ल, अब तपाईँले सोचेको नम्बर यसमा पर्छ कि पर्दैन? परेन सर। यसमा अवश्य यो थर्डमा त पर्ला। 4-4वटा छन्। अब कुन हो त तपाईँले सोचेको नम्बर? यसमा पर्छ? पर्दैन। यसमा? पर्दैन। यसमा पनि परेन सर। भनेपछि तपाईँले सोचेको नम्बर 12 हो नि त। हजुर। हो, यस्तै सजिलो हो भन्न खोजेको क्या। बाई अब्जर्भेसन थाहा पाउन सकिने क्या, कुनै गाह्रो कुरै छैन। जादु हेर्नु त। हो त्यस्तै यो पनि तपाईँले बाई अब्जर्भेसन हेरेको भरमा लेख्न सक्ने कुरा छन् नि त, होइन? खालि यो टेबल रिड गर्न चाहिँ जान्नु पर्यो आफूले, होइन त? अरू त एकदम माइनर कुरा छन्। त्यसैले यो टपिकले त्यति धेरै तपाईँहरूलाई गाह्रो पार्दैन। तपाईँले खालि बुझ्नुपर्ने कुरा के रहेछ? न्यास इक्विलिब्रियम भनेको चाहिँ त्यो अवस्था रहेछ जुन अवस्थामा चाहिँ कम्पनीले प्राप्त गरेको रणनीतिलाई कम्पनीले हत्तपत्त के गर्न चाहँदैन? परिवर्तन गर्न चाहँदैन, होइन त? के होइन त? किनकि त्यो अवस्थाबाट 5 मार्क्समै आउने हो जहिले 5 मार्क्समै आउने हो फर्स्ट टाइम आएको आएको बेलामा। 2019 अगस्तमा। त्योभन्दा अगाडि थ्योरी सोध्थ्यो। अस्तिको साल चाहिँ होइन त क्वेसन सोधेको हो क्या तपाईँहरूभन्दा अगाडिको ब्याचमा। ल, अब यो प्रिजनर्स डिलेमा भन्ने टपिक छ। यो प्रिजनर्स डिलेमा चाहिँ अब अघि पढेको कुराको जस्ट अपोजिट छ क्या। यसमा चाहिँ के हुन्छ भन्दा नि, कम्पनीहरूले चलाएको यो डिलेमा भनेको स्टेट अफ कन्फ्युजन भन्छौँ हामी, है त? कन्फ्युजनको अवस्थामा यदि कम्पनीहरू रहन्छन् भने त्यो अवस्थालाई चाहिँ हामी डिलेमा भन्छौँ। यहाँ एउटा कैदीहरूको दुविधा भन्छ क्या, दोधार हुने अवस्था, है? कैदीहरूको एउटा कथा छ र त्यो कथाको आधारबाट चाहिँ हामीले यो टपिकलाई बुझ्छौँ। यो टपिकले चाहिँ के भन्छ भन्दा नि, जस्तो अघि न्यास इक्विलिब्रियम पढ्दा के थाहा पाइयो त? तपाईँले प्रयोग गरेको डोमिनेन्ट स्ट्राटेजीले चाहिँ
तपाईँ सबभन्दा बेस्ट पोजिसनमा पुग्नुभयो हो कि होइन त, तपाईँ अप्टिमल कन्डिसनमा पुग्नुभयो, आदर्शतम अवस्थामा। तर प्रिजनर्स डिलेमाको स्टोरीले चाहिँ के बताउँछ भन्दा कम्पनीहरूले चलाएको डोमिनेन्ट स्ट्रेटेजीले चाहिँ है त बेस्ट पोजिसनमा प्राप्त गर्नुपर्ने ठाउँमा उनीहरू चाहिँ सब अप्टिमल कन्डिसनमा वा बेस्ट पोजिसन प्राप्त गर्न सक्दैनन् भन्छ क्या। तपाईँले आफूले प्रयोग गरेको रणनीतिबाट तपाईँ सबभन्दा राम्रो अवस्थामा पुग्नुभयो, त्यो न्यास इक्विलिब्रियमले सिकायो। प्रिजनर्स डिलेमाले चाहिँ आफूले खनेको खाल्डोमा आफै पुरियो भन्छ नि, त्यस्तै आफूले चलाएको सबभन्दा राम्रो रणनीति भनेर जुन रणनीतिलाई चलाउनुहुन्छ त्यो रणनीतिले चाहिँ तपाईँलाई पहिलेको भन्दा राम्रो अवस्थामा पुर्याउनु पर्ने, झन् पहिलेको भन्दा खराब अवस्थामा पुर्याउँछ भने त्यो कथालाई चाहिँ हामी प्रिजनर्स डिलेमाको माध्यमबाट बुझ्छौँ। फरक भयो कि भएन त यो दुईवटामा? पछि एक्जाम्पलबाट अझै क्लियर हुन्छ। अब यो प्रिजनर्स डिलेमाको कथामा चाहिँ के छ भन्दा तपाईँको यसको बेसिक कन्सेप्ट भनेको चाहिँ होइन त, जस्तो फर्म्सहरू नि एक आपसमा तपाईँको प्रेजेन्टमा पनि कुनै तरिकाले कम्युनिकेसनमा रहन नचाहने, पास्टमा पनि उनीहरूले जे जति अनुभव बटुलेका छन् त्यो पनि एक आपसमा सेयर नगर्ने, अर्थात् कम्पनीहरू एक आपसमा चाहिँ कोअपरेसनमा नआउने, कम्पनीहरू एक आपसमा चाहिँ कोल्युजनमा नआउने, एक आपसमा सम्झौता गर्दैनन् भने त्यस अवस्थामा चाहिँ बजार अनिश्चित हुने कारणले गर्दा कम्पनीहरूले चलाएका डोमिनेन्ट स्ट्रेटेजीहरूबाट उनीहरूले बजारबाट झन् बढी फाइदा लिनुपर्ने ठाउँमा उनीहरूको फाइदा चाहिँ पहिलेको भन्दा झन् के भएर जान्छ त, घटेर जान सक्छ। त्यही भएर कम्पनीहरूलाई चाहिँ हेर त यसले के लेसन दिन खोजेको भन्दा कम्पनीहरूले कार्टेलिङ गरे भने, कम्पनीहरूले चाहिँ बजारबाट होइन त बढीभन्दा बढी बेनिफिट खानु छ भने चाहिँ एक आपसमा उनीहरू सम्झौता गरेको राम्रो। यदि सम्झौता गर्दैनन् भने अनिश्चितताले भरिएको बजारबाट उनीहरूको नाफा पनि अनिश्चित हुन्छ, उनीहरूले पहिले जति नाफा प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सक्दैनन्। त्यसैले हे फर्म्स हो, तिमीहरूले चाहिँ सम्झौता गर्यौ भने तिमीहरूको बेनिफिट बढ्दछ भनेर यो कथाले सिकाउने काम गर्छ क्या। बुझ्नुभयो यसको थिम? अब एउटा कथा सुन्नुपर्छ यसमा तपाईँहरूले, जहाँसम्म पनि यसलाई नै सठिक तरिकाले लेख्ने हो। अमेरिकाको तपाईँको एकदमै व्यस्त सहर न्युयोर्क, न्युयोर्कभित्रको एउटा ठुलो ब्याङ्क तपाईँको रोबरीमा पर्छ, डकैती हुन्छ ब्याङ्क। अब ब्याङ्क त लुटिन्छ होइन, लुट 3 भने जस्तो भयो होइन। अब ब्याङ्क त लुटियो, तर त्यो लुटेराहरू यति खतरनाक रहेछन् कि होइन त, यस्तो खतरनाक लुटेराहरू कि त्यो ब्याङ्क लुट्दाखेरि उनीहरूले एउटा पनि तपाईँको एभिडेन्स हुन्छ नि, प्रमाण केही पनि छोडेका छैन। तपाईँको त्यो धुम भन्ने मुभीमा ऋतिक रोशनले जहिले पनि एउटा ए लेखेको यस्तो के छोडेर जान्थ्यो नि, त्यहाँ एउटा प्रमाण त छोडेर जान्थ्यो होइन। तर यी यहाँ लुट्नेहरू त जो लुटेराहरू हुन् ती लुटेराहरू यति खतरनाक रहेछन् कि उनीहरूले कुनै पनि प्रकारको होइन त तपाईँको एभिडेन्स होइन त नछोडिकन गएछन्। अब पुलिसले हजारौँ मान्छेहरूलाई शङ्काको घेराउमा, अब प्रमाण केही छैन, शङ्कास्पद लागेका मानिसहरूलाई चाहिँ के गर्दा पक्रिँदै जेल लग्दै उनीहरूलाई केरकार गर्न थालेछ। त्यो मध्ये दुईजना एकदमै मिल्ने साथीहरू, एकदमै बेस्ट फ्रेन्ड्सहरू दुईजना है त, ती दुईजना बेस्ट फ्रेन्डहरूलाई पनि हेर्नु त पुलिसले पक्रेछ। तर उनीहरूलाई पक्रिने बित्तिकै उनीहरूलाई छुट्टा छुट्टै कोठामा के अरे छुट्टा छुट्टै जिपमा हालेर जेल लगेर जेलको पनि छुट्टा छुट्टै सेल्समा छुट्टा छुट्टै कोठामा उनीहरूलाई राखिन्छ। उनीहरूसँग भएको मोबाइलदेखि लिएर सबै कुरा खोसिन्छ, एक आपसमा कम्युनिकेसन गर्न दिइँदैन र त्यो जेलभित्रको तपाईँको 10-15 किलोमिटरको वरिपरिसम्म चाहिँ होइन त एउटा परेवा पनि उड्दैन अरे। परेवाले पनि चिठीहरू आदान प्रदान गर्न सक्छ नि त, वा उनीहरूको बिचमा कुनै पनि प्रकारको प्रेजेन्ट कम्युनिकेसन पोसिबलै छैन। फर्म्सहरूलाई सम्झिँदै पनि जानुपर्छ, फर्म्सहरू एक आपसमा सम्झौता नहुने अवस्था है। अब उनीहरूको बिचमा कुनै प्रकारको के अरे गफ गर्न सक्ने सम्भावनै छैन, कम्युनिकेसन छैन। र यी दुईजना हामीलाई चाहिँ स्टोरीको ब्याकग्राउन्डमा के थाहा छ भन्दा त्यही दुईजना साथीहरू है त, जसलाई पुलिसले पक्रियो नि, ए र बी छन् रे यी दुईटाले नै ब्याङ्क लुटेका हुन् भन्ने कुरा चाहिँ हामीलाई थाहा छ स्टोरीभित्र है त। उनीहरूले नै साँच्चीकैको लुटेका हुन्। तर यिनीहरू यति खतरनाक चोर लुटेरा क्लिन रोबर्सहरू रहेछन् होइन, क्लिन सफाचट तरिकाले उनीहरू चोर्ने, लुट्ने, पिक पकेटिङ गर्ने सबै काम गर्न सक्ने, प्रमाण दिने होइन, प्रमाणै नराख्ने। तर यिनीहरूले जिन्दगीमा कहिले त्यस्तो दुःखद दिन आएन जुन दिन पुलिसले पक्रेको होस् र उनीहरूले चाहिँ होइन त पाठ अतीतबाट केही लेसन सिकौँ भन्ने कुरा पनि यिनीहरूलाई भएन छ। भनेपछि यिनीहरूले न त पास्टमा आफ्नो एक्सपिरियन्स सेयर गर्नुपर्ने भयो, किनकि जिन्दगीमा कहिले फसेकै थिएनन् होइन त, र प्रेजेन्टमा पनि उनीहरूले कहिले पनि हेर त तपाईँको त्यस्तो कन्डिसन्सहरूमा के गर्ने भन्ने बारेमा उनीहरूको कम्युनिकेसन हुन सक्ने कन्डिसनै भएन। र पुलिसले फ्याट्टै पक्रेर लगिहाल्यो, छुट्टा छुट्टै राख्यो, छुट्टा छुट्टै कोठामा छन् है। अनि पुलिस चाहिँ अब बुट बजाउँदै टक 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 आउँछ,
एलाई जे भन्छ बीलाई पनि त्यही प्रस्ताव दिन्छ क्या त्यहाँ। ल हेर केटा, तिमीहरूले लुटेका हो कि होइन भन्ने कुरा त हामीसँग केही प्रमाण छैन। तिमीहरूसँग दुईटा अप्सन्स छ, एउटा भनेको कि त स्वीकार गर्ने कन्फेस गर्ने वा अर्को भनेको अस्वीकार गर्ने, तेरै हातमा छ। तर तैँले स्वीकार गरिस् भने तेरो साथीले के गर्छ त्यसको आधारबाट तैँले कति वर्ष जेल सजाय पाउने भन्ने कुरा निर्धारण हुन्छ र तैँले गरेको डिसिजनले तेरो साथीको पनि सजाय निर्णय हुन्छ र साथीले गरेको डिसिजनले पनि तँ हुन्छस्। बजार के हुन्छ, अन्तर्निर्भरता भनेको त्यो हो नि त, एउटाको डिसिजनले अर्काको डिसिजनलाई प्रभाव पार्ने। ल सुन, अब अप्सन तँलाई के छ, स्वीकार गर्ने र अर्को नगर्ने। सपोज तैँले स्वीकार गर्दै गरिनस्, तेरो साथीले उता स्वीकार गरिदियो, के अरे उसले पनि स्वीकार गरेन भने अब हामीसँग प्रमाण छैन, तिमीहरू 0 वर्ष जेल जानु परेन, जेलबाट मुक्ति प्रमाण छैन। तर तैँले स्वीकार गर्दै गरिनस्, तेरो साथीले उतातिर स्वीकार गरिदियो भने तँ फटा रहेछस्, तँ 20 वर्ष जेल, तेरो साथी 0 वर्ष जेल, तेरो साथी निस्किन्छ। अब तैँले स्वीकार गरिस् तर तेरो साथीले उता स्वीकार गरेन भने तेरो साथी 20 वर्ष जेल, तँ 0 वर्ष जेल। र अन्तिममा तैँले स्वीकार गर्दाखेरि तेरो साथीले पनि उता यदि स्वीकार गर्यो भने दुवैजनाको जेल सजाय अमेरिकन ल अनुसार दुईटैले स्वीकार गरेपछि जेल सजाय 50% डिस्काउन्ट, 20 वर्षबाट तिमीहरूको जेल सजाय घटेर 10 वर्ष मात्रै हुन्छ। ल म 5 मिनटमा आउँछु, कुन अप्सनमा साइन गर्छस् र तेरो साथीले के गर्छ त्यसमा तिमीहरूको जेल सजाय निर्धारण हुन्छ। ट्यान ट्यान भनेर जान्छ उता पुलिस त। अब हेर्नु त परेन फसादिनेहरूलाई, एक आपसमा न कम्युनिकेसन गर्न पाउँछन्, न विगतमा यस्तो अवस्थामा फसियो भने चाहिँ मरिकाटी यो नगरौँ भनेर सोच्ने चान्स छ। अब यस्तो अवस्थामा हिजोसम्मका साथीहरू अब त दुश्मन जस्तो भयो कि भएन नि त, राइभलरी। ब्याकग्राउन्डमा त्यही पुरानो गीत बज्छ, दोस्त दोस्त नरहा भन्ने, होइन त? अब यहाँ हेर्नु त फस्यो। अब यस्तो बेलामा मान्छेहरू के हुन्छन्, रिस्की सिचुएसनमा मान्छेहरू होइन त रिस्क उठाउन चाहन्छन् कि रिस्कलाई मिनिमाइज गर्न चाहन्छन्। के गर्छन्, तपाईँ रिस्की सिचुएसनमा फसेको बेलामा तपाईँ रिस्क लभर बन्न चाहनुहुन्छ कि रिस्कलाई एभोइड गर्न चाहनुहुन्छ? जहिले पनि रिस्कलाई हामी जहिले पनि मिनिमाइज गर्न चाहन्छ। ल अब ए र बीको लागि पाएको सजायका ती अप्सहरू त यहाँ मैले राखिदिएँ। यो भित्रको जेल सजाय हो, जति कम भयो त्यति राम्रो हो कि होइन त? अहिलेको नाफा भयो जस्तो होइन नि त यो त। 20 वर्ष जेल जानु भनेको बुढो हुनु होइन त? 10 वर्ष जेल अझै ठिकै अवस्था, 0 वर्ष जेल सबभन्दा बेस्ट अवस्था हो। अब एसँग पनि दुईटा रणनीति छ, बीसँग पनि दुईटा रणनीति छ। अब यो दुईटाले कुन रणनीति प्रयोग गर्लान् भन्ने कुरा हामीले यो कन्सेप्टबाट बुझ्नु पर्यो। अब ए र बीको लागि त हाम्रो अप्सन्सहरू त एउटै हो नि त। एसँग पनि नो कन्फेसन छ एउटा, नो कन्फेसन गर्दाखेरि उसले 2 प्रकारको सजायहरू भोग्न सक्छ। जस्तो उसले कन्फेसन नगरेको बेलामा उसको साथीले पनि कन्फेसन गरेन भने त 0 वर्ष, तर उसले स्वीकार नगरेको बेलामा अर्को साथीले गरिदियो भने यो 20 वर्ष जेल। त्यस्तै गरी स्वीकार गरेको अवस्थामा उसको साथीले होइन त, उसले स्वीकार गर्दा उसको साथीले गरेन भने ऊ 0 वर्ष जेल, तर उसले स्वीकार गर्दा उसको साथीले पनि सँगसँगै स्वीकार गरिदियो भने त 10 वर्ष जेल त जानु पर्यो। अब स्वीकार नगर्दा 0 अर्थात् वा 20, स्वीकार गर्दाखेरि 0 र कति त 10, कुन राम्रो त? कुन अप्सन चाहिँ बेटर हो भन्ने सोध्छन् ए र बीले रिस्कलाई मिनिमाइज गर्न। यिनीहरूको बिचमा मोबाइल दिएको भए के हुन्थ्यो? ल बाबु हो मोबाइल ल्याऊ मोज गर भनेको के हुन्थ्यो? ए यार कुनै पनि हालतले त स्वीकारै नगर, म पनि यहाँ स्वीकार गर्दिनँ, फसिन्छ बाबु, त्यसैले डराएर स्वीकार गर्ने टाइम छैन भनेर उनीहरू एक आपसमा सल्लाह गर्थे। कति मजाले 0 वर्ष जेल जान्थे। तर यिनीहरूको बिचमा त अब कुनै किसिमले पनि यो अनिश्चितताले भरिएको अवस्थामा त कुनै किसिमको कम्युनिकेसन गर्न सक्ने अवस्था छैन भने यति बेला के गर्नु राम्रो त? 0 और 20 चोइस गर्नु राम्रो कि 0 और 10 चोइस गर्नु राम्रो? 0 त दुईटैमा कमन भयो। 10 गर्नु राम्रो सर हो, एक्ज्याक्टली। त्यसैले 10 र 0 लाई स्वीकार गर्नु बेटरदेखि बाहेक अरू के छ? त्यसैले हम ए र बी दुईटैले के गर्छन्? स्वीकार गर्छन्। स्वीकार गर्दा एले स्वीकार गरेको अवस्थामा बीले पनि स्वीकार गरेको अवस्थामा दुईटाले कति कति वर्ष जेल खान्छन्? 10 वर्ष। यो कन्डिसन राम्रो हो त? होइन नि, यो त सब अप्टिमल हो कि होइन?
किनकि राम्रो अवस्था कति बेला हुन्थ्यो यदि यी दुईटाको बिचमा कम्युनिकेसन भएको भए ल बाबु यस्तो गरौँ है भनेर सल्लाह गर्न पाएको भए त यिनीहरू त नो कन्फेसनमा पुग्थे। त्यसरी यो कन्डिसन के हुन्थ्यो अप्टिमल हुन्थ्यो है त। त्यसैले आफूले चलाएको रणनीतिबाट उनीहरू आदर्शतम अवस्थामा बस्न नसकेर सब अप्टिमल कन्डिसन गैर आदर्शतम अवस्थामा रहने अवस्थालाई हामी के भन्छौँ त प्रिजनर्स डिलेमा भनेर बुझ्छौँ। फरक भेटियो अघि पढेको टपिक र अहिलेमा? मिल गया कि नै मिल गया सर? न्यास इक्विलिब्रियममा हजुर कसले हो सर भने जस्तो लाग्यो परबाट है त कि मैले मात्रै त्यस्तो झलल्को आइगयो मलाई। यसरी आफूले चलाएको रणनीतिबाट खराब अवस्थामा किन पुगे त भन्दा यसको लेसन के रहेछ त? यो टपिकको लेसन के हो? फर्म्सहरूले बजारमा अनिश्चितता भोग्नुपर्छ। त्यही भएर अनिश्चितताबाट जोगिनको निम्ति कम्पनीहरूले के गर्नुपर्छ? अनिश्चितताबाट जोगिँदा कम्पनीहरूले एक आपस कोअपरेसन गर्नुपर्छ, सम्झौता गर्नुपर्छ। यदि सम्झौता गर्न सक्छन् भने उनीहरूले बजारबाट बढी बेनिफिट कमाउन सक्छन्। यदि कम्पनीहरू एक आपसमा सम्झौता गर्दैनन् भने उनीहरूको अवस्था के हुन्छ त? पहिलेको भन्दा खराब अवस्था हुन्छ र त्यो कन्डिसनलाई चाहिँ हामी के भन्दा रहेछौँ त? न्यास इक्विलिब्रियमको कन्डिसन भनेर बुझ्दा रहेछौँ। अब यो न्यास प्रिजनर्स डिलेमा भनेको झुकेर न्यास भनेछु। प्रिजनर्स डिलेमाको अवस्थामा पुग्दा रहेछन् है त। अब यही कुराको लागि होइन त तपाईँको एउटा सपोज होइन एउटा एक्जाम्पल म तपाईँहरूलाई देखाउन चाहन्छु। एक्सर्साइजमा पुग्छु ल म एकचोटि। एउटा यसको पनि न्युमेरिकल कन्सेप्ट हेरौँ न ल। प्रिजनर्स डिलेमाबाट पनि न्युमेरिकल सोध्न सक्ला नि त, उसबाट त सोध्यो होइन। अब प्रिजनर्स डिलेमाबाट सोध्यो भने कसरी सोध्न सक्ला भन्ने कुरालाई बुझ्न एउटा एक्जाम्पल म तपाईँहरूलाई देखाउँछु ल। यो चुरोट कम्पनीकै लिउँ न त ल। म यो क्वेसनलाई कपी गर्दैछु है, एक सेकेन्ड। यसमा ढेन पारौँ न, कतै खाली छ भने। यहाँ छ कि क्या हो? लौमाएर दुःखै गर्नु परेन त हौ। ल बाबाहरू यहाँ छ है त एउटा क्वेसन हेर्नु है त। यो क्वेसन देख्दै हुनुहुन्छ क्वेसन? त्यही मेरो किताबको 263 नम्बरको पेजमा क्वेसन नम्बर 25मा हो। यो जाँचमा आएको होइन है त। जाँचमा नआए पनि यसलाई एकचोटि हेरौँ। ए भगवान्, यसले त त्यति राम्ररी देखाउन सफल भएन। कति काटियो हेर, म यसलाई मिलाउँछु थाम्नु है त, मिनिमाइज गरेर। म फेरि एकचोटि सेयरिङ गर्छु तपाईँहरूलाई। यो 3 साह्रै उ छ क्या, जुम नै ठिक लाग्छ मलाई त। 263 पेज भन्नु भएन सर? अङ्ग्रेजी किताबको 263 पेजको क्वेसन नम्बर 25 त्यहाँ लेख्दै छ मैले। सिचुएसन एनालाइसिस क्वेशन्समा हो। ए भेट्यो सर। भेट्यो सर। क्वेसन छ 262 रहेछ पेज। नेपाली मिडियममा चाहिँ 1-2 पेज अगाडि पछाडि होला है 60 मा छ। नेपालीमा होइन, इङ्ग्लिस मिडियममा चाहिँ 62 छ। अबि भनेपछि तपाईँको नेपालीमा पुरानो 60 मा छ। होइन 62 नेपालीमा क्वेसन चाहिँ 62 बाट स्टार्ट छ सर। ठिकै सर, छ यहाँ 25 नम्बरको नेपाली मिडियमको क्वेसन 262 मा रहेछ नेपालीमा। नेपाली बुक अनुसार 262, इङ्ग्लिस अनुसार ल ठिकै छ। क्वेसन यो हो, भेटियो भइहाल्यो नि। अब हेरौँ है त। यो मैले यसो सोलुसन पनि यहीँ राखिदिएको छु, यहाँबाट स्टार्ट भएको छ। पहिले कन्सेप्ट बुझौँ, सोलुसन ठुलो कुरा होइन। थ्योरी छ हेर्नु न, सोलुसनै थ्योरी। मालबोरो र क्यामेल्स गरेर यो दुईटा चुरोट कम्पनीहरू क्या वर्ल्डको लिडिङ सिगरेट कम्पनीज रहेछन्। दे आर इन्डिपेन्डेन्टली प्लानिङ वेदर टु एडभर्टाइज अर नट है त। अहिलेको जस्तै द पे अफ्स रिजल्टिङ फ्रम देयर स्ट्रेटेजिज आर सोन बिलो। पे अफ्स दिएको छ। क्यामेल्सको लागि पनि एडभर्टाइज गर्ने र नो एडभर्टाइज गर्ने, मालबोरोको लागि पनि एडभर्टाइज गर्ने र नो एडभर्टिजमेन्ट गरेर दुईटा रणनीतिहरू छन् होइन त, अहिलेको जस्तै हो। र यो भित्र चाहिँ नाखा दिएको छ 3-3, 2-5, 5-2, 4-4 भनेर दिएछ। अब हामीलाई सोध्छ ए नम्बरमा
वाट स्ट्रेटेजी विल इच फर्म चुज भनेको दुईटैले डोमिनेन्ट स्ट्रेटेजी के प्रयोग गर्छन् भनेर सोध्यो। अब यो पत्ता लगाउन त हामीले अघि गरे जस्तै हो कि होइन त, ठ्याक्कै अघि जे गर्नुभयो त्यही त हो नि सोधेको। कुन रणनीति प्रयोग गर्छन् भन्दा हामीले कसरी खोजेर गऱ्यौँ त्यही गर्ने। जस्तो अब मालबोरोले एडभर्टिजमेन्ट गरेको अवस्थामा एले गर्यो भने 3 कमाउँछ, गरेन भने कति कमाउँछ 2। त्यसैले मालबोरोले एडभर्टाइज गर्दा क्यामलले के गर्नु राम्रो देखियो, एडभर्टाइज गर्नु राम्रो देखियो। त्यस्तै गरी मालबोरोले एडभर्टाइज नगरेको बेलामा क्यामलले एडभर्टाइज गर्यो भने 5, गरेन भने कति त 4। त्यसैले मालबोरोले चाहे एडभर्टाइज गरोस् या नगरोस् क्यामल्सको लागि सबभन्दा बेस्ट रणनीति के रहेछ, एडभर्टाइज गर्ने। यहाँ के लेखेको छ फर क्यामल्स होइन। इफ मालबोरो एडभर्टाइजेज क्यामल्स विल अल्सो एडभर्टाइज एन्ड इफ मालबोरो डज नट एडभर्टाइज क्यामल्स विल एडभर्टाइज। त्यसैले हेन्स डोमिनेन्ट स्ट्रेटेजी अफ क्यामल्स इज के त एडभर्टिजमेन्ट। कुन रणनीति प्रयोग गर्दो रहेछ क्यामलले, एडभर्टाइज गर्ने। त्यस्तै गरी मालबोरोको लागि के गर्ने त, अब क्यामलले एडभर्टाइज गरेको बेलामा मालबोरोले गर्यो भने 3, गरेन भने कति त 2। त्यसैले क्यामलले एडभर्टाइज गरेको बेलामा मालबोरोले एडभर्टाइज गर्नु बेटर देखियो। त्यस्तै गरी क्यामल्सले एडभर्टाइज नगरेको अवस्थामा मालबोरोले गर्यो भने 5, गरेन भने 4। त्यसैले क्यामलले एडभर्टाइज गरोस् कि नगरोस् मालबोरोको लागि चाहिँ राम्रो के रहेछ त, एडभर्टाइज गर्ने राम्रो। त्यसैले इफ क्यामल्स एडभर्टाइज मालबोरो एडभर्टाइजेज, इफ क्यामल्स डज नट एडभर्टाइज इभन दो क्यामल डज नट एडभर्टाइज मालबोरो विल एडभर्टाइज होइन, एडभर्टाइजेज। हेन्स डोमिनेन्ट स्ट्रेटेजी अफ मालबोरो इज के त एडभर्टिजमेन्ट। भनेपछि दुईटैको लागि डोमिनेन्ट स्ट्रेटेजी पत्ता लाग्यो कि लागेन त। वाट स्ट्रेटेजी विल इज फर्म चुज भन्दा बोथ फर्म्स विल चुज द स्ट्रेटेजी अफ के त एडभर्टिजमेन्ट होइन त। दुईटैले एडभर्टाइज गरे भन्ने कुरा निष्कर्ष निक्लियो। अनि बी नम्बरमा के सोध्यो भन्दा इज दिस एन एक्जाम्पल अफ प्रिजनर्स डिलेमा भनेर सोध्यो। हो कि होइन त यो प्रिजनर्स डिलेमाको एक्जाम्पल, अब तपाईँले बताउनु पर्यो। यो प्रिजनर्स डिलेमाको एक्जाम्पल हो कि होइन त। ल दुईटैले के गरे त, एडभर्टाइज गरे कि गरेनन्। दुईटैले एडभर्टाइज गर्ने भन्दा कहाँ पुगे यिनीहरू, क्यामल्सले पनि एडभर्टाइज गर्दा र मालबोरोले पनि एडभर्टाइज गर्दा यिनीहरूले 3 बराबरको नाफा कमायो, हो कि होइन त। तर यी दुईटै कम्पनीले यदि संयुक्त रूपमा सल्लाह गर्न पाएको भए, कोअपरेसनमा आउने भएको भए, यदि कोलुजन गरेको भए, या त पनि एडभर्टाइज नगर म पनि नगरौँ, हामी दुईजना त लिडर हौँ मार्केटमा होइन, किन बेकारमा विज्ञापन गरेर रिसोर्स वेस्ट गर्ने भनेर सल्लाह गरेको भए नो एडभर्टिजमेन्ट गर्दा कति नाफा कमाउँथे, 4-4। तर एडभर्टाइज गर्दा कति कमाए, 3-3। त्यसैले यो 3-3 भनेको सब अप्टिमल हो कि होइन। अहिले उनीहरूले आफ्नो डोमिनेन्ट स्ट्रेटेजी चलाउँदा यहाँ बसेका छन्। यदि उनीहरूले आफ्नो रणनीति चेन्ज गरेर यहाँ आएको भए यो अवस्था के हुन्थ्यो, अप्टिमल हुन्थ्यो। त्यसैले यो के को एक्जाम्पल हो, प्रिजनर्स डिलेमाको एक्जाम्पल हो होइन त। बी नम्बरमा इट इज एन एक्जाम्पल अफ प्रिजनर्स डिलेमा बिकज इफ बोथ फर्म्स चेन्ज देयर स्ट्रेटेजी टु नो एडभर्टिजमेन्ट देयर प्रॉफिट विल इन्क्रिज फ्रम 3 million to 4 million इच। 3बाट कति प्रॉफिट हुन्थ्यो, 4 million, मिलियनमा छ भनेर मानियो है त। दिस इम्प्लाइज द्याट दे आर एट प्रेजेन्ट इन सब अप्टिमल सिचुएसन। पहिलेको भन्दा खराब अवस्थामा छ, त्यही भएर यो चाहिँ सब अप्टिमल कन्डिसन। यो प्रिजनर्स डिलेमाको के हो त, एक्जाम्पल हो भन्न पाइयो। कुरा बुझियो। यसरी जाँचमा तपाईहरुलाई प्रिजनर्स डिलेमाको थ्योरी हजुर तर थ्योरीमा आयो भने यस्तै आउने हो, अरु त न्यूमेरिकली आउँछ है। भन्नाले यस्तै भन्नाले मैले पुरै बुझिनँ। भन्नाले अब हजुरले भन्नुभयो नि थ्योरी अरु पढ्नु पर्दैन, जस्ट न्यूमेरिकल मात्रै गर्दा हुन्छ भन्नुभएको थियो नि। ए यो च्याप्टरबाट तपाईले न्यास इक्विलिब्रियम र प्रिजनर्स डिलेमाको थ्योरी र न्यूमेरिकल हेर्नु भनेको के? हो त्यही अरु यो सोधेको मैले। यो दुईटाको मात्रै थ्योरी हेर्दा हुन्छ है। यो गेम थ्योरीको म भन्छु थाल्नु है त, एकै सेकेन्ड ल। हुन्छ। गेम थ्योरी भित्र तपाईहरुले ध्यान दिनुपर्ने कुरा 3टा कुरालाई ध्यान दिनुस् है त। यहाँ म लेख्दिउँला। एउटा यो पछाडीको कुराहरु पढ्नु नपढ्नु बेकार हो हैन, टाइम वेस्ट नगरौँ। एउटा भनेको न्यास इक्विलिब्रियम, अर्को भनेको प्रिजनर्स
डिलेमा है, यो टपिकबाट गेम थ्योरीबाट भन्न खोजेको, र अर्को चाहिँ इम्पोर्टेन्स। यति तीनटा कुरा गेम थ्योरीको इम्पोर्टेन्स के हो भन्ने कुरा पनि हेर्नु होला है त। जस्तो योदेखि बाहेकको नपढ्नु भनेको कुरा चाहिँ के हो भन्दा नि तपाईँहरूलाई नपढ्नु भनेको कुरा म देखाउँछु है त। अब बन्द गर्ने यो हुन्छ। एकचोटि फेरि स्क्रिन सेयरिङ गर्छु। कहाँ गयो? जस्तो यो च्याप्टरमा तपाईँहरूले होइन यो गेम थ्योरीभित्र अब यो यस्ता गफहरू पढेर किन टाइम वेस्ट गर्ने होइन, यसको इम्पोर्टेन्स हेर्नु, यो न्यास इक्विलिब्रियम र यो बिजनेस डिलेमा हेर्नु होइन। यसपछिका हुन्छ नि यो साइमल्टेनियस मुभ गेम्स, त्यसपछि मल्टी स्टेज गेम, यस्तो नपढ्नु भनेको क्या। मल्टी स्टेज गेम भन्ने छ एउटा त्यहाँ टपिक होइन, र अर्को साइमल्टेनियस मुभ गेम्स भन्ने छ। त्यो कुराहरू नपढ्नु, यो बेकारमा समयको नाश मात्र हुन्छ होइन। यो दुईटा टपिक नपढ्ने भनेको है। हुन्छ सर, इम्पोर्टेन्स मात्रै होइन सर। हजुर, योभन्दा अगाडिको सबै न्युमेरिकल मात्रै आउने हो? कस्तो कुरा गरेको? जे पनि आउन सक्छ। किङ डिमान्ड कर्वको न्युमेरिकल पनि आउन सक्छ, थ्योरी पनि आउन सक्छ। त्यही भएर त मैले थ्योरी पढाएँ, न्युमेरिकल पनि गराएँ हो कि होइन। काटेल सबै कुरामा तपाईँको न्युमेरिकल जहाँ छ त्यसको थ्योरी आउँदैन भन्न मिल्दैन क्या। थ्योरी पनि दिन सक्छ, न्युमेरिकल पनि दिन सक्छ नि है त। सर तपाईँले यो कहीँ युट्युब राख्नु भएको छ कि सर, कहीँ डाउनलोड गर्न मिल्छ के? यो तपाईँले कोर्स जुन चाहिँ तपाईँको ल्यापटपमा छ नि, अरू ठाउँमा राख्नु भएको छ कि कहीँ डाउनलोड गर्न मिल्ने? त्यो त मैले तपाईँहरूकै फाइल्समै पोस्ट गरिदिएको छु नि। च्याप्टर 4 मैले राखिदिएको छुइनँ त। ल हेर्नु त त्यहाँ च्याप्टर 4 कता गयो? टिम्स यो च्याप्टरमा तपाईँहरूले यदि होइन त पोस्ट गरेको फाइलमा हेर्नुभयो भने भेटिहाल्नुहुन्छ नि। जस्तै हाम्रो यो पोस्टभित्र फाइल्स छ होइन, यो देखिराख्नु भएको छ नि फाइल्स। यसमा युनिट 4 भनेर राखिदिएको छु तपाईँले। यो च्याप्टर 4 को स्लाइड राखिदिएको छु होइन त। अरू छैन सर? अरू सबै राख्नु भएको छ? जुन जुन पढाउँदै जान्छु त्यो राखिदिन्छु। युनिट 6 मैले उहिले गुगल क्लासरुममा तपाईँहरूलाई राखिदिएकै छ। कुन कुन क्वेसन प्र्याक्टिस गर्ने युनिट 6 को गुगल क्लासरुम थियो नि पहिले तपाईँहरूको। जे पढाउँछु त्यो राखिदिँदै जान्छु। अब आज यति गरौँ। भोलि अझै यसमा अलिकति थ्योरिटिकल टपिकहरू एकछिन छ क्या, आधी घन्टा जतिको, त्यो सकाम पहिले। अनि म तपाईँहरूलाई च्याप्टर 3 पनि सिकाइदिन्छु, केही छैन। जे भ्याइन्छ सिकिन्छ, टेन्सन नलिन्छ। प्री बोर्डभन्दा अगाडि कति पढिन्छ त्यतिले तपाईँ सबै क्वेसन गर्न सक्नुहुन्छ। यो 2015 को क्वेसन नम्बर 2 पनि हल्का यसो हिन्ट दिनु न सर, कन्फ्युज भयो गर्ने बेलामा त। हेर्नुहोस् ल 2015 को क्वेसन नम्बर 2 यो प्राइस डिस्क्रिमिनेसन भनेको छ भन त होइन, तर कस्तो एक सेकेन्ड 15 मार्क्समा छ यो 2015 को यो सेमेस्टरको पनि सेम। मैले एउटा ठ्याक्कै मैले त्यो अस्ति एउटा क्लासमा गरिदिएकै क्वेसन त हो नि त्यो। त्यही क्वेसन हो 3-1 युनिभर्सिटी। त्यही हो त्यही। मैले तपाईँहरूलाई एउटा प्राइस डिस्क्रिमिनेसनको क्वेसन कति इयरको गरिदिएको थिएँ भन्दा नि
यो जस्तो क्वेसन नम्बर डिस्क्रिमिनेसनको चाहिँ यो हजुर यो हजुरले गरेको चाहिँ यो इयर हो 2017 को क्वेसन नम्बर 2 हो नि ठ्याक्कै त्यही त हो नि यसमा पनि सोधेको कुराहरू जस्तो 3-1 युनिभर्सिटी दिएको छ डिमान्ड इक्वेसन दिएको छ त्यसको एमआर दिएको छ हो कि हैन त स्टुडेन्टको लागि डिमान्ड भनेर उसले मार्केट कतिवटा गर्यो दुईटा मार्जिनल रेभिन्यू पनि दियो मार्जिनल कस्ट तपाईलाई टोटल कस्ट इक्वेसन पनि दियो कि दिएन त त्यहाँ टोटल कस्ट इक्वेसन भनेर हामीलाई चाहिने कुरा त तीनटा हो दुईटा डिमान्ड र एउटा टोटल कस्ट इक्वेसनको डेरिभेटिभ गरौँ भने एमसी आउँछ कि आउँदैन त 25 टोटल कस्ट इक्वेसनको हैन अनि ए नम्बरमा तपाईलाई के सोध्यो भन्दा optimal ticket prices and quantities for each market भन्छ assuming that TU adopts a new season ticket pricing policy featuring discount to students भन्छ भनेको के हो त यो भनेको तपाईको विद्यार्थीले डिस्काउन्ट पाउने तरिकाले चाहिँ हैन त विद्यार्थीले डिस्काउन्ट पाउने तरिकाले तपाईले के गर्नुपर्ने छ त यसमा डिस्काउन्ट पाउने तरिकाले दुई किसिमको प्राइसेसहरु तोक्नुस् भनेको छ हैन त ए नम्बरमा तपाईलाई रिक्वायरमेन्ट पीपी कति होला हामीले एउटा P1 P2 भने जस्तै क्यूपी कति होला पब्लिकको डिमान्ड स्टुडेन्टको लागि प्राइस कति स्टुडेन्टको लागि हैन त डिमान्ड कति भनेर निकाल्नु पर्ने छ भनेपछि यो दुईटा छुट्टै बजार स्टुडेन्ट र पब्लिकको लागि चाहिँ अब तपाईले इक्विलिब्रियम निकाल्नु पर्दा के हो त एमसी इज इक्वल टु एकचोटी एमआरपी गर्ने एमआरपी दिएकै छ एमसी 25 भनेर त्यसको डेरिभेटिभ गर्दा आउँछ यसलाई सल्भ गर्दा तपाईले क्यूपी निकाल्न सकिहाल्नुभयो क्यूपी आएपछि त डिमान्ड इक्वेसनमा राखिदिनुस् प्राइस पनि निक्लियो त्यस्तै गरी स्टुडेन्टको लागि गर्दा एमसी इज इक्वल टु के गर्नुपर्छ एमआरएस उता एमसी इक्वल टु एमआर2 गरेको हो हैन त अब फेरि यसमा पनि तपाईले सल्भ गर्दा एमसी 25 हो एमआरएस उले क्वेसनमै दिएको छ त्यसैले यसबाट तपाई क्यूएस निकाल्न सक्नुहुन्छ र अर्को पीएस निकाल्न सक्नुहुन्छ एउटै कुरा हो यो अब त्यसपछि बी नम्बरमा तपाईलाई के सोध्यो त क्याल्कुलेट पोइन्ट प्राइस इलास्टिसिटी भन्छ उ त्यही इलास्टिसिटी निकाल्नुस् भनेको त प्राइस इलास्टिसिटी फर पब्लिक भनेर निकाल्नु पर्यो स्लोप इन्टु के गर्नुपर्छ एउटा P1/Q1 भनेको थियो यहाँ पब्लिकको लागि यही हैन त PP/QP यो भ्यालु आउँछ अनि यसलाई मोडुलसमा युज गर्नुस् त्यस्तै गरी EP फर स्टुडेन्ट भनेर निकाल्नु स्लोप इन्टु PS/QS नोटेसन फरक हो तर कुरो एउटै हो यति आउँछ अनि के भन्छ आर द डिफरेन्सेस अब सुन्नु आर द डिफरेन्सेस दिस इलास्टिसिटी इज कन्सिस्टेन्ट अर इनकन्सिस्टेन्ट विथ योर रिकमेन्डेड प्राइस भन्दा यसमा तपाईले के लेख्नु पर्छ त हायर इलास्टिसिटी लोअर इलास्टिसिटी हायर प्राइस देखियो भने यो कन्सिस्टेन्ट छ नभए छैन भनेर लेख्ने हो उता जे लेख्नु त्यही हो अब सी नम्बरमा सपोज दैट कुरा बुझ्नु भयो नि ठ्याक्कै त्यही हो भनेपछि दुईटैको प्राइस गरेर हैन एमसी इज इक्वल टु एमआर निकालिरहेछ दुईटैको हुन्छ सर त्यसपछि इलास्टिसिटी निकालेर लोअर अप्पर निकाले लोअर र हायर त्यसपछि हजुर हुन्छ सर हुन्छ एउटै तरिका होला हस् हुन्छ यो 15 को सेमिस्टर पनि त्यही रहेछ है सेम रहेछ दुईटै हो एउटै हो खाली यसो न्युमेरिकल बनाउँदा क्वेशन्सको उयोहरु भ्यालुहरु चेन्ज गरेर दिएको मात्रै हो हैन हुन्छ सर ल आज यति गरौँ हैन 9:15 हुन आँटेछ ल अब भोलि भेटौँला है त ल बाइ बाइ सबैजना थ्यांक यू सर ल बाइ बाइ